शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देह विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर. नमस्कार, बुद्ध समाचारमा स्वागत छ. सुरुमा मुख्य समाचार. आज 20 राष्ट्रिय भूकम्प सुरक्षा दिवस विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइयो. नेपाल भूकम्पको उच्च जोखिममा रहेकाले सुरक्षित निर्माणमा ध्यान दिन विज्ञहरूको सुझाव. नवलपरासीको त्रिवेणीमा माघे औँसीको अवसरमा भव्य मेला जारी. देश विदेशबाट दर्शनार्थीहरूको त्रिवेणीमा घुइँचो. र यो वर्ष गुल्मीमा सुन्तला उत्पादनमा कमी. अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी. मेरो सपना की राजकुमारी पूनम, म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु. त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा. लहेरा ब्रान्डेड सोफा, लग्जरियस क्वालिटी बेड, वैरायटीज अफ दराज, ऑफिस तथा डाइनिंग टेबल सेट, पर्दा कार्पेट. ओ माय गॉड, धेरै खुशी छु म. हजुर, खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एंड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एंड डेकोर प्लेस, सैना मैना दुई कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा. प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली. मोबाइल 9847-91-222-98-074-26-305. नमस्कार दिपा दिदी, स्वागत छ. ओहो मुन्द्रु, घर त कस्तो राम्रो बनाएछौ. तपाईहरुकै आशीर्वादले नि. ए मुन्द्रु, पैसा त कमायो, संस्कार त भुलेको छैनौ नि. कहाँबाट भुल्नु नि, संस्कार भनेको संस्कार नै हो. म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि. वाह मुन्द्रु, गजबको कुरा गर्यौ. खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि. वर्षौंदेखि हरेक घरको उहिचे संस्कार, अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल. राजन सोयाबीन तेल, उही स्वाद उही संस्कार वर्षौंदेखि. अब समाचार विस्तारमा. आज माघ 2 गते विगत वर्ष झै यस वर्ष पनि भूकम्प सुरक्षा दिवस मनाइएको छ. विक्रम सम्वत 1990 महाभूकम्प र त्यसबाट पुगेको जनधनको क्षतिको स्मरण गर्दै आगामी दिनमा भूकम्पका कारण हुने जनधनको क्षति न्यूनीकरण गर्न जनचेतना फैलाउने र सुरक्षाका उपाय अवलम्बन गर्ने उद्देश्यले 2055 सालदेखि माघ 2 गतेलाई भूकम्प सुरक्षा दिवसका रूपमा मनाइँदै आएको हो. यस वर्ष सबल समुदाय र स्थानीय सरकार भूकम्पीय सुरक्षाको बलियो आधारलाई मूल नारा बनाइएको छ. माघ 2 गते अब थोरै मानिसको मानसपटलमा मात्र विक्रम सम्वत 1990 सालको महाभूकम्पको त्रासदीपूर्ण क्षणको स्मरण बाँकी होला. नेपाल भारत र तिब्बतलाई सर
पार्ने गरी गएको 8 रेक्टर स्केलको उक्त भूकम्पले त्यतिबेला करिब 8000 नेपालीको ज्यान लिएको इतिहास पाइन्छ। काठमाडौँको भूगोल पार्कमा राखिएको भूकम्पको स्मारकले उक्त दिनको स्मरण जो कोहीलाई गराउँछ। सोही दिनको स्मरण गर्दै गृह मन्त्रालयले हरेक वर्ष माघ 2 गतेका दिन राष्ट्रव्यापी रूपमा भूकम्प सुरक्षा दिवस मनाउँदै आएको छ। नेपाल हरेक 80 देखि 100 वर्षको अन्तरालमा 6 देखि 8 रेक्टर स्केलसम्मका भूकम्प जाने गरेको भूगर्भविदहरूले बताउँदै आएका छन्। भूकम्पीय दृष्टिले अति जोखिमयुक्त क्षेत्रमा परेको नेपालमा भूकम्पको इतिहास हेर्ने हो भने सन् 1255 देखिको इतिहास पाइन्छ। काठमाडौँलाई केन्द्रबिन्दु बनाएर गएको उक्त भूकम्पले 2200 भन्दा बढीको ज्यान लिएको इतिहासमा उल्लेख छ। त्यस्तै सन् 1260 गएको भूकम्पले 100 र 1344 गएको भूकम्पले करिब 100 व्यक्तिको ज्यान लिएको इतिहासमा उल्लेख छ। ती दुई भूकम्प क्रमशः 7.1 र 7.9 रेक्टर स्केलसम्मका थिए। त्यस्तै सन् 1408, 1505, 1681, 1767, 1833, 1869, 1916 पनि विनाशकारी भूकम्पले हजारौँ मानिसको ज्यान गएको पाइन्छ। नवलप्रासीको त्रिवेणीमा माघे औँसीको अवसरमा विशाल मेला लागेको छ। विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 6 त्रिवेणी धाममा करिब 1 हप्तासम्म मेला चल्नेछ। त्रिवेणी धाममा माघे औँसीको दिनदेखि हरेक वर्ष मेला लाग्ने गर्दैछ। मेलामा नेपाल लगायत भारतको बिहार, उत्तर प्रदेश, झारखण्ड, दिल्ली, गुजरात प्रान्तबाट लाखौँ श्रद्धालु भक्तजनहरू आउने गरेका छन्। मेला तथा श्रद्धालु भक्तजनहरूलाई सरल र सुलभ बनाउनका लागि मेलामा करिब 500 सुरक्षाकर्मी परिचालन गरिएको प्रहरीले जनाएको छ। औँसी मेलामा स्नान तथा अवलोकनका लागि करिब 500,000 श्रद्धालु भक्तजनहरू आउने मेला व्यवस्थापन समितिले जनाएको छ। सोना नारायणी र तपसा नदीको सङ्गम स्थलमा प्रसिद्ध त्रिवेणी धाम पर्दछ। त्रिवेणी धाममा गजेन्द्र मोक्ष, भक्तेश्वर शिव मन्दिर, लक्ष्मी वङ्कटेश्वर मन्दिर, नागाबाबा कुटी, राधाकृष्ण मन्दिर, कोटै होम, यज्ञशाला, संस्कृत विद्यालय र सुन्दर बगैँचाहरू छन्। यो स्थान प्राकृतिक रूपमा सुन्दर र धार्मिक रूपमा महत्त्वपूर्ण छ। स्नान, पितृतर्पण, श्राद्ध, उपनयन, कर्णभेदन, अन्नप्राशन, चुडाकर्म तथा अन्य संस्कारहरू सम्पन्न गर्ने उपयुक्त स्थानका रूपमा त्रिवेणी धामलाई नै लिने गरिएको पाइन्छ। त्रिवेणी धाममा मेलामा नेपालका भन्दा भारतीयका श्रद्धालुहरूको धेरै घुइँचो हुने गर्दछ। माघी औँसीको अवसरमा देशभरिका धार्मिक केन्द्रहरूमा मेला लागेको छ। सोना नारायणी र तपसा नदीको सङ्गम स्थलमा प्रसिद्ध त्रिवेणी धाममा पनि श्रद्धालुहरूको बाक्लो सहभागिता रहेको छ। थप सामग्री सहित सहकर्मी ध्रुवशरण ढुङ्गानाको एक रिपोर्ट। ऐतिहासिक तथा धार्मिक स्थल नवलपरासीको त्रिवेणी धाममा माघे औँसीको अवसर पारेर धाममा स्नान गर्ने श्रद्धालुहरूको घुइँचो लागेको छ। त्रिवेणी धाममा परापूर्वकालदेखि नै माघे औँसीको अवसरमा मेला लाग्ने गर्दछ। वाल्मीकि ऋषिको पालादेखि नै मेला लाग्ने गरेको किम्वदन्ती पाइन्छ। मेलामा नेपाल तथा छिमेकी राष्ट्र भारतबाट पनि हजारौँ यात्रीहरू आउने गर्दछन्। विगतका मेला भन्दा यो वर्षको मेला फितलो देखिएको छ। मेला फितलो हुनुको कारण किन होला भन्दा यसो भन्नुहुन्छ वाडा नम्बर 6 का वाडाध्यक्ष प्रीतम बहादुर गुरुङ। मान्ने कुरा छ यो तीर्थमा तीर्थालुहरूले अब आफ्नो दयाको दृष्टिबाट चाहिँ उहाँहरूले आफ्नो नहुनुको कार्यक्रम सकेपछि उहाँहरूले अलिकति चामलहरू अलिकति दालहरू यस्तो दिने चलन भएको हुनाले नै यो चाहिँ मान्नेहरू आएको हो र यो प्रविधि त राम्रो होइन तर पनि अब यहाँ परपरकालदेखि नै यस्तो छ। द्वन्द्वकाल पहिले मेला महिनौँ लाग्ने गरे पनि अहिले एक दिनमा समेटिन पुगेको छ। मेलामा मागेर जीविका चलाउनेहरूले माग्नको लागि बिछ्याएका कपडाहरूले आउने जाने श्रद्धालुहरूलाई हिँड्न गाह्रो भएको देखिन्छ। व्यवस्थापन समितिले यसको व्यवस्थामा तदारुकता देखाउनु पर्ने देखिएको छ। त्रिवेणी तथा मेलाको व्यवस्थाको लागि गाउँपालिकाको भूमिकाको विषयमा यसो भन्नुहुन्छ विनय त्रिवेणी गाउँपालिकाका प्रमुख डम्बर बहादुर जीसी। अब हामीले आगामी दिनहरूमा यसलाई व्यवस्थित तरिकाले यो रसी मासु माछा छन् यसलाई नियन्त्रणमा लिएर र यहाँ आवश्यक कुरा हो
जस्तो यो पहाडियाको लागि हामी के भने दुम्कीवास त्रिवेणी बाटो छ नि यसलाई अब हामी ट्याग परेर यो बाटोलाई सहज रूपमा बनाइयो भने अझै व्यवस्थित र मर्यादित हुन्छ जस्तो लाग्छ। हामी त्यतातिर पनि पहल गरिराखेका छौँ र बजार व्यवस्थापनको लागि हामीले कसरी यो बजारलाई मर्यादित तरिकाले गर्न सकिन्छ यहाँको पुलिस प्रशासन। यस्ता ऐतिहासिक मेला तथा धार्मिक स्थलहरूको विकासको लागि सबै कटिबद्ध भई अघि लाग्नुपर्ने देखिन्छ। ध्रुव शरण ढुङ्गाना नवलपरासी। गुल्मीमा यो वर्ष सुन्ताला उत्पादनमा कमी आएको छ। जिल्लामा यस वर्ष 2205 मेट्रिक टन सुन्ताला उत्पादन भयो। जिल्ला कृषि विकास कार्यालय गुल्मीका अनुसार यो वर्ष गत वर्षभन्दा 30% सुन्ताला उत्पादनमा कमी भएको छ। जिल्लाका विभिन्न बोडाहरूमा लगाइएको सुन्तलाको पछिल्लो सङ्कलित विवरण अनुसार उत्पादन वृद्धि घटेको हो। जिल्लामा गत वर्ष 3130 मेट्रिक टन सुन्तला उत्पादन भएको थियो। जिल्लामा सुन्तला उत्पादन वृद्धि दर घट्नुमा सुन्तला खेतीतर्फ किसानहरू आकर्षित भए पनि व्यवस्थित तरिकाले खेती नगर्नु र पर्याप्त मात्रामा सिँचाइको सुविधा नहुँदा उत्पादन घटेको कृषि कार्यालय गुल्मीले जनाएको छ। बगैँचा सुदृढीकरण नहुनु, मल कीटनाशक विषादीहरूको प्रयोग, बिरुवालाई समयमा काटछाँटको अभाव र हावाहुरी का कारण पनि उत्पादन घटेको बताइएको छ। जिल्लामा 10 करोड भन्दा बढीको सुन्तला उत्पादन हुँदै आएको थियो, तर यसपटक अघिल्लो वर्षको तुलनामा 5 करोड बढी रकम बराबरको सुन्तला उत्पादनमा घाटा भएको हो। गुल्मी जिल्लामा उत्पादन भएको सुन्तला कृषकले हाल सरदर 50 रुपियाँ प्रति केजीदेखि 80 रुपियाँ प्रति केजीमा बिक्री गर्ने गरेका छन्। तर बजारमा पाइने खुद्रा मूल्य भने रु 100 रुपियाँदेखि 130 सम्म प्रति केजीमा बिक्री गर्ने गरिएको छ। जिल्लाका प्रायःजसो नगरपालिका र गाउँपालिकामा सुन्तला खेती गरे तापनि सुन्तला उत्पादनको लागि व्यवस्थित मानिने स्थानहरूमा अलाङ्कोट, अर्वेनी, जयखाने, दिगाम, हर्दिनेटा, गैडाकोट, जुभुङ, रेसुङ्गा नगरपालिका, पिपलधारा, हाडहाडे, नयाँ गाउँ, भनभने, धुरकोट, राजस्थल, धुरकोट वस्तु, पुरकोट दहल लगायत वडाहरूमा कृषकहरूले सुन्तला उत्पादन गर्दै आएका छन्। सुन्तला खेती गरे तापनि उत्पादन र मौसमका हिसाबले त्यति पर्याप्त नभएको जिल्ला कृषि विकास कार्यालय गुल्मीले जनाएको छ। गुल्मीमा उत्पादन भएको सुन्तला 65% भन्दा बढी जिल्लामै खपत भए पनि त्योभन्दा बढी जिल्लामा बाहिर पाल्पा, बुटवाल, पोखरा, काठमाडौँ लगायतका मुख्य बजारमा बिक्री वितरणको लागि लगिने गरिन्छ। बुद्ध समाचारमा बपालो विश्रामको सोच्नुहोस्, पानी बिनाको जिन्दगी कस्तो होला? त्यसैले पानीको सदुपयोग गरौँ, पानी बचाऊ। यही स्मार्ट सोचले बनेको छ पञ्चकन्या पाइप तथा फिटिङहरू। पञ्चकन्या HDPE, PVC, PPR, CPVC, पञ्चकन्या ट्याङ्क पनि। भविष्य सोचौ, स्मार्ट बनौ, पानी बचाउ। जब सीजी को अत्याधुनिक वाशिंग मशीन, माइक्रोवेव ओवन, गैस गीजर, रूम गैस हीटर, हेलोजन हीटर, हॉट पॉट, एयर कंडीशनर, वाटर डिस्पेंसर, इलेक्ट्रिक केटल र फैन हीटर जस्ता उत्कृष्ट विंटर प्रोडक्ट का साथ यो जाड़ो में सहजता र न्यानोपन को मजा लिनुहोस्। किन रोज्नु अरु कुनै, जब सीजी मै छ सबै। सीजी इंस्पायरिंग लाइफ। जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ DR फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक, मजबुत र टिकाउ सोफा, दराज, लोबेड, बक्स पलङ, लेड स्ट्यान्ड, लचकदार कुर्सी, झुला, डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स DR फर्निचर सप्लायर्स। DR कम्प्लेक्स, सैना मैना 3 मुर्गिया, प्रोपराइटर रितु बानिया, दिपेन्द्र चौधरी, सेल 9857036353, 9807565628।
विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजय सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार के मुख्य समाचार। आज विश्व राष्ट्रिय भूकम्प सुरक्षा दिवस, विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइयो। नेपाल भूकम्पको उच्च जोखिममा रहेकाले सुरक्षित निर्माणमा ध्यान दिन विज्ञहरूको सुझाव। नवलप्रासीको त्रिवेणीमा माघे औँसीको अवसरमा भव्य मेला जारी, देश विदेशबाट दर्शनार्थीहरूको त्रिवेणीमा खुइँचो। र यो वर्ष गुल्मीमा सुन्तला उत्पादनमा कमी। अब बाँकी समाचार। विश्व हिन्दू महासंघ रूपन्देहीले हरेक महिनाको दुई गते गर्दै आएको नियमित सत्सङ्ग कार्यक्रम सम्पन्न गरेको छ। बुटवल स्थित राम मन्दिरमा मंगलबार 174 नियमित सत्सङ्ग भएको हो। अध्यक्ष महेश्वर प्रसाद श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन कार्यालय सहायक उर्मिला श्रेष्ठले गर्नुभएको थियो। 80 जनाको उपस्थितिमा सम्पन्न कार्यक्रममा संस्थाका सदस्य डाक्टर बाबुराम गेवाली, चन्द्रमान श्रेष्ठ, अनुपमान सैजु, संस्थाका उपाध्यक्ष रणबहादुर ढेगा मगर, गायत्री परिवारका अध्यक्ष अमृतलाल श्रेष्ठ, ओम ज्ञान ज्योतिका सम्पादक कृष्ण प्रसाद कोइराला, विश्व हिन्दू संघका महिला उपसमितिका अध्यक्ष सुनिता सरचन लगायतले बोल्नु भएको थियो। कार्यक्रममा बोल्ने वक्ताहरूले विश्व हिन्दू महासंघको स्तर उन्नति गर्नुपर्ने र संस्थाका विविध क्रियाकलापलाई नियमित र प्रभावकारी बनाउनुपर्ने विचार व्यक्त गर्नुभएको थियो। 108 भर्चा महोत्सव तथा माघे औँसी मेला 2074 आज दोस्रो दिन पनि हजारौं दर्शकले मेलाको अवलोकन गरेका छन्। थारूहरूको कला संस्कृति तथा थारू परिकारहरू महोत्सवमा अवलोकन गर्न सकिने भएकाले दर्शकको भिड बढ्दै गएको आज भर्चा गाउँ समाजले जानकारी गराएको छ। महोत्सवमा थारूहरूको लोप हुन लागेको झुमडा, मयूर, लाठी नाच पनि प्रदर्शन गरिएको हो। सोमबारबाट सुरु भएको ऐतिहासिक भर्चा महोत्सव मंगलबार दोस्रो दिन पनि रूपन्देही क्षेत्र नम्बर 5 प्रदेश सभाका उम्मेद्वार भूमेश्वर ढकालको प्रमुख आतिथ्यतामा सम्पन्न भयो। प्रदेश सभाका सदस्य ढकालले थारूहरूको कला संस्कृति संरक्षणका लागि महोत्सवले महत्त्वपूर्ण भूमिका खेलेको बताउँदै युवा पुस्ताहरूका कला हस्तान्तरणको आवश्यकता रहेको बताउनु भयो। कार्यक्रममा थारूका कला संस्कृति हेर्नका लागि दर्शकहरू रूपन्देही, कपिलवस्तु, नवलप्रासी, अर्घखाँची, पाल्पा, दाङ जिल्लाबाट समेत आएको आयोजकले जानकारी गराएका छन्। ऐतिहासिक महोत्सवलाई आधुनिकता सँग जोड्नका लागि 5 दिनसम्म सञ्चालन गरिने मूल आयोजक समितिका अध्यक्ष ईश्वरी भण्डारीले बताउनु भयो। उक्त महोत्सवमा विद्यार्थीहरूले राखेका शैक्षिक सामग्री तथा विज्ञान प्रदर्शनी अन्तर्गत आज दर्शकको आकर्षण पनि बढेको थियो। सैना महिनामा रहेको सामुदायिक विद्यालय, जनकल्याण मावि, रामापुर मावि लगायतका विद्यालयहरूले शैक्षिक विज्ञान प्रदर्शनी समेत गरेका थिए। त्यस्तै मंगलबारबाट नै भर्चा डान्सिङ आइडल र आमा नृत्य प्रतियोगिता पनि सुरु भएको प्रचार प्रसार संयोजक ललित पाण्डेले जानकारी दिनुभयो। अब जनबोली। जनबोलीमा हामीले माघे संक्रान्ति मेलामा पवित्र तीर्थस्थल रिडी पुगेका भक्तजनहरूसँग रुरू क्षेत्रको महत्त्व के छ भनेर रिडीमा नै भेटिएका श्रद्धालुहरूलाई प्रश्न गरेका थियौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ। योभन्दा पहिला पनि अहिले सित 6-7 चोटि आए होला। यहाँको महत्त्व यो ऋषेश्वरको मन्दिरको यहाँ धेरै ठुलो महत्त्व छ। पहिला यता पारि गुफाहरू पनि थिए, अहिले तिनी गुफा त केही ऊ भइसके होला न, अहिले त यता गुफामा गइएन। यता यो चाहिँ धेरै महत्त्वपूर्ण छ। नेपालका चारधाममध्ये प्रहार क्षेत्र, रुरू क्षेत्र, मुक्ति र पशुपति क्षेत्रमध्ये एक क्षेत्र हो। यो क्षेत्र प्रचार प्रसारको दृष्टिकोणले ऋषिकेश क्षेत्र अलिकति ओझेलमा परेको छ। खास वास्तवमा ओझेल पर्नुको मुख्य कारण चाहिँ प्रचार प्रसारको प्रमुख कारण हो, यातायातको बढी सुविधा हो। त्यसै गरी चाहिँ तपाईँको सञ्चार माध्यमको दृष्टिकोण पनि अलिकति ओझेलमा पर्दा पनि यो क्षेत्रमा अलिकति तीर्थयात्रु बस बस्नको व्यवस्था, यातायातको प्रमुख कारण चाहिँ तीर्थयात्रु कमाउने र व्यवस्थापन नभएको कारणले अलिकति समस्या परेको बुझिरहेको छ। सङ्क्रान्ति मेला 5 दिन 7 दिन गरी लाइन गरेको छ। जेठी, माइली, कान्छी, सङ्क्रान्तिको नाम पनि 3 प्रकारले चाहिँ राखिएको छ। र यहाँ यो क्षेत्रमा कालीगण्डकीमा स्नान गरिकन भगवान् ऋषिको दर्शन गर्न आउने यात्रुहरूलाई इन्द्रियजन्य समस्त पापहरू नाश हुन्छन् भन्ने यो पौराणिक
श्रुतिहरूले व्याख्या गरेका छन्। त्यस कारणले असङ्ख्य यात्रुहरू यहाँ आउने गर्ने गरेका छन्। कुरुक्षेत्रमा काली श्रीकृष्ण गण्डकीको स्थान त साह्रै महत्त्व हुँदाखेरि अहिले भैरवदेखि आएको आफूले गरेका पाप कष्टहरू पुरा हुन्छ नुहाएपछि पखालिन्छ भनेर यहाँ आएको। जति पनि आफूले गरेका पापहरू छ ती पापहरू नष्ट हुने भन्ने एउटा आस्था रहेको छ। त्यो आस्था चाहिँ एकदमै मलाई चाहिँ एकदमै जायज लाग्छ किनकि म यस क्षेत्रमा यस ऋणीमा आएर स्नान गरेको पनि हजुरको 4-5 साल अगाडिदेखि नै म यस क्षेत्रमा आउने लाउने गर्थेँ र पहिला गरेका कामहरू जो कुकर्महरू छ ती पापहरू फालेँ र जो आफूले मनले चिताएको जो चाहनाहरू छ ती कुराहरू पनि पुरा हुने जो यी कुराहरू छ मलाई एकदमै जायज लाग्छ। ऋणहरू मुक्त हुने पितृहरू देव ऋण र आफ्नो ऋणबाट मुक्ति हुनु भएको हुनाले यो गङ्गा चाहिँ स्नान गर्ने परम्परादेखि आइरहेको हुनाले गङ्गा स्नान गर्नु यहाँ माघे सङ्क्रान्तिको यो पर्वको महत्त्वको लागि आएको। यहाँ आउँदाखेरि हामी स्नान गर्ने घाटहरू अलि अव्यवस्थित जस्तो अलि फोहोर जस्तो रहेछ। रुरु क्लबलाई मैले सुझाव दिन्छु यो आगामी दिनहरूमा यस्तो मेला पर्व परेको बेलामा अलि राम्रोसँग सफा गरिदिने अनि अस्थायी टोइलेटहरूको व्यवस्था ठाउँ ठाउँमा भएदेखि यो आउने तीर्थालुहरूलाई अलि सजिलो हुन्थ्यो होला जस्तो लाग्यो मलाई। म चाहिँ यहाँ रिडी नआउन दाङ तुल्सीपुरबाट आएको आउँदा चाहिँ यहाँ साह्रै गाह्रो भयो जस्तो मलाई महसुस भयो। यहाँ आउँदा चाहिँ नि शौचालयको व्यवस्थापन नभएको यहाँ पार्टिसिपेट गर्दा पनि लाइन बाई लाइन नभएको हुनाले हामीलाई धेरै गाह्रो भयो। अब अर्कोचोटि आउँदा चाहिँ यहाँ सबै व्यवस्थित भओस् भनेर यो जानकारी चाहिँ म हजुरहरू समक्ष राख्न चाहेको हो। बुटवल पब्लिकेशन प्रालीद्वारा प्रकाशित बुटवल टुडे दैनिकको 6 वार्षिकोत्सवको अवसरमा बुटवल 12 तामनगरमा रहेको रूपन्देही नेत्रहीन सङ्घको आश्रय स्थलमा खाद्यान्न सहयोग गरिएको छ। पब्लिकेशनले यस वर्षदेखि सामाजिक उत्तरदायित्व अन्तर्गत आश्रय स्थलमा बस्दै आएका नेत्रहीनहरूको सहयोगका लागि दाल चामल तेल गरी करिब 25,000 रुपियाँ बराबरको सहयोग गरेको बुटवल टुडेका प्रबन्ध सम्पादक सञ्चालक नवराज कुमारले जानकारी दिनुभयो। सहयोग हस्तान्तरण कार्यक्रममा बुटवल पब्लिकेशन प्रालीका अध्यक्ष हरिप्रसाद पौडेलले समाचारबाट सूचित गर्दै आएको बुटवल टुडेले सामाजिक क्षेत्रमा समेत आफ्नो कार्य अगाडि बढाई सहयोग गरिएको बताउनु भएको थियो। प्रालीका अध्यक्ष हरिप्रसाद पौडेलले आश्रय स्थलमा बस्दै आएका ओमबहादुर सिंहलाई खाद्यान्न प्रदान गर्नुभयो। कार्यक्रममा बुटवल टुडेका सम्पादक कृष्ण मल्ल सञ्चालकहरू महेश थैब चुन्न प्रसाद पौडेल सल्लाहकार सम्पादक बसन्त पोखरेल सहसम्पादक विश्वास ढकाल व्यवस्थापक कृष्ण पाण्डे लगायतको सहभागिता रहेको थियो। बुटवल टुडेको वार्षिकोत्सव यही माघ 5 गते मनाइँदैछ। बुद्ध समाचारमा पुनः पालो विश्रामको डार्सिस इन्टरनेशनल स्टोर A genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini Anchalkei ekmatra branded store, Darcy's International Store, Rasmarg Chauraha, Butwal. अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली। आकर्षणको प्रतीक सुनको गहना। शुद्ध सुन र चाँदी द्वारा निर्मित स्वदेशी तथा विदेशी डिजाइन का आकर्षक गहनाहरूको विश्वासिलो पसल पालपाली आकर्षण ज्वेलर्स बुटवल 5 अमरपथ।
प्रोप्राइटर लक्ष्मण सेंचुरी एंड बर्दर्स। फोन 071-5244-472, मोबाइल 98-570-29-915। जस्तो नाम उस्तै काम, पालपाली आकर्षण ज्वेलर्स। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बुटवल उपमहानगरपालिका दुई चितगढीमा रहेको अक्षर एकाडेमीले स्थापनाको प्रथम वार्षिकोत्सव मनाएको छ। आइतबार एक कार्यक्रमको आयोजना गरी वार्षिकोत्सव तथा सांस्कृतिक कार्यक्रम सम्पन्न गरिएको हो। विद्यालय सञ्चालक समितिका अध्यक्ष अमरनाथ पाठकको अध्यक्षतामा भएको कार्यक्रममा राष्ट्रिय निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन एन्ड प्याक्सन रूपन्देहीका अध्यक्ष देवप्रकाश राईको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि राईले नेपालको शिक्षा क्षेत्रमा निजी क्षेत्रको योगदान महत्त्वपूर्ण रहेको भन्दै सरकारी निकायबाट हेर्ने दृष्टिकोणमा परिवर्तन आउन नसकेको बताउनु भयो। कार्यक्रममा बुटवल उपमहानगरपालिका दुईका वडा अध्यक्ष महेन्द्र लिगलको विशिष्ट आतिथ्यता थियो। कार्यक्रममा बोल्दै विशिष्ट अतिथि महेन्द्र लिगलले वडा नम्बर दुई शिक्षा क्षेत्रमा पछाडि परेको भन्ने भ्रम बिस्तारै छिरिएको जानकारी दिँदै स्थानीय सरकारी निकायबाट गर्ने सहयोग जहिले पनि सकारात्मक रहेको बताउनु भयो। कार्यक्रममा अभिभावक सङ्घ रूपन्देहीका अध्यक्ष लोकनाथ केवाली, विद्यालयका संरक्षक मित्र हरि आचार्य, रोजबर्ड एकाडेमीका प्रिन्सिपल जयप्रकाश भट्टराई लगायतले विद्यालयको उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्नुभएको थियो। कार्यक्रममा विद्यालयका प्राचार्य रूपा श्रेष्ठ पाठकले वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्दै विद्यालयलाई आगामी दिनमा कक्षा 5 सञ्चालन गर्ने योजना बनाएको बताउनु भयो। हाल कक्षा 3 सञ्चालन भएको विद्यालयमा करिब 300 विद्यार्थीहरू अध्ययनरत छन्। कार्यक्रममा नवनिर्वाचित वडा अध्यक्ष महेन्द्र लिगल, विद्यालयका पूर्व शिक्षक सोनम पाठक, अभिभावक प्रवेश खान लगायतलाई सम्मान गरिएको थियो। यता इन्टेलेक्चुअल एकाडेमी बुटवल 11 कालिका नगर मझुवामा खेल सप्ताह सुरु भएको छ। विद्यार्थीलाई किताबी ज्ञान बाहेक अतिरिक्त क्रियाकलापमा पनि सहभागी बनाई उनीहरूभित्र रहेको आन्तरिक प्रतिभालाई उजागर गर्ने उद्देश्यसहित प्रारम्भ गरिएको सप्ताहव्यापी खेलकुद कार्यक्रम शुक्रबारसम्म सञ्चालन गरिनेछ। कक्षा नर्सरीदेखि कक्षा 10 विद्यार्थीहरूलाई कक्षागत र समूहगत रूपमा सिनियर तथा जुनियरतर्फ विभाजन गरी प्रतिस्पर्धा गराइने अतिरिक्त क्रियाकलाप संयोजक सुरेश कुमार चौधरीले जानकारी दिनुभयो। अतिरिक्त क्रियाकलाप संयोजक सुरेश कुमार चौधरीको अध्यक्षतामा सुरु भएको कार्यक्रमको उद्घाटन सत्रमा विद्यालयका अध्यक्ष दिल्लीराज अरियाल, त्यसै गरी प्रबन्ध निर्देशक रामराज पोखरेलले खेलले विद्यार्थीका आन्तरिक क्षमता बढाउन सहयोग गर्ने धारणा राख्नु भएको थियो। सप्ताहव्यापी कार्यक्रमको पहिलो दिन मंगलबार कुर्सी दौड, रिले दौड लगायतका खेल सम्पन्न भएका छन्। खेल अवधिभर साइकल दौड, घैटा फोर, चम्चा दौड, हाजिरी जवाफ, मिठाई दौड लगायतका 34 खेलहरू हुनेछन्। नवलप्रासीको त्रिवेणीमा लाग्ने माघे मेला भर्न आएका भक्तजन चढेको ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ भने 28 घाइते भएका छन्। घाइतेमध्ये 3 अवस्था गम्भीर रहेको छ। भारतको गोरखपुरबाट ट्र्याक्टरमा आएको भक्तजनहरूको ट्र्याक्टर दुर्घटना हुँदा उक्त घटना भएको हो। बसलाई साइड दिन खोज्दा युपी 53BQ0420 नम्बरको ट्र्याक्टर ठटिया खोलामा खसेको प्रत्यक्षदर्शीले बताएका छन्। दुर्घटनामा भारतको महाराजगञ्ज निवासी 55 साधु केवरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। गम्भीर घाइते हुनेमा स्थानीय 48 रामजी सहाने, 50 किशोर सहाने र 35 रविन्द्र चौधरी रहेका छन्। उनीहरूको चौपत्ता सामुदायिक अस्पताल बर्दघाटमा उपचार जारी छ। तिनावली स्पोर्टिङ स्कुलमा विद्यालयको नियमित वार्षिक खेल सप्ताह 2074 सुरु भएको छ। उक्त खेल सप्ताहको पहिलो दिन इन्डोर र आउटडोर गरी करिब 25 खेलहरूमा विद्यार्थीहरूलाई सहभागी गराइएको थियो। कक्षा नर्सरीदेखि युकेजीसम्मको रुमाल लुकाई खेलमा नर्सरी सनका एप्सन पोखरेल, एलकेजी मुनका समृद्धि दरलामी र युकेजी मुनका रोहित आले प्रथम हुनुभयो। नर्सरी रोजका शङ्कर डागी, एलकेजी रोजका रिदम राणा, युकेजी सनका श्रेया बुढाथोकी द्वितीय र नर्सरी स्टार विष्णु रघु, त्यस गरी एलकेजी मुनका किस्मत देउपाने र युकेजी स्टारका राहुल भुषाल तृतीय स्थान हुनुभयो। त्यस्तै भित्र बाहिर खेलमा नर्सरीका शङ्कर डागी, एलकेजीका मानुषी श्रेष्ठ र युकेजीका प्रसिद्धि बस्नेत प्रथम स्थान ओगट्न सफल हुनु भएको थियो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। आज विश्व राष्ट्रिय भूकम्प सुरक्षा दिवस विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइयो। नेपाल भूकम्पको उच्च जोखिममा रहेकाले सुरक्षित निर्माणमा ध्यान दिन विज्ञहरूको सुझाव। नवलप्रासीको त्रिवेणीमा माघे औँसीको अवसरमा भव्य मेला जारी, देश विदेशबाट दर्शनार्थीहरूको त्रिवेणीमा घुइँचो।
र यो वर्ष गुल्मीमा सुन्तला उत्पादनमा कमी। हवस् त बुद्ध समाचार सक्यो। समाचार युनिटका हामी सबैलाई क्या दिनुहोस्। नमस्ते। समाचार का साथ में राजन सोयाबीन तेल विश्वास वर्षों देखी अंतर्राष्ट्रीय स्तर को नुहाउने साबुन एलजी लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तम बाहर मंगलापुर रूपंदे विजया सीमेंट को मास्टर बिल्डर ओपीसी सीमेंट बिल्डिंग योर फ्यूचर।